Okay, welcome everyone. If you are watching this, तपाईँलाई थोरै भए पनि फोटोग्राफीमा इन्ट्रेस्ट चाहिँ छ। आज चाहिँ मोबाइल फोटोग्राफीको बारेमा A to Z कुरा गर्नेछु र यो टिप्सहरू DSLR फोटोग्राफी अनि भिडियोमा पनि युज हुन्छ। त्यसैले वाच टिल द एन्ड। खिच्नभन्दा पहिला आफूलाई सोध्नुहोस् कि मैले किन खिच्न लाग्यो, लाइक के कुरा मन पर्यो अनि यसलाई फोटोमा कसरी राम्रो देखिन्छ। एन्ड फलो द रुल अफ थर्ड। फोटोग्राफी कम्पोजिसनको धेरै स्टाइलहरू छ होइन, तर एज अ बिगिनर सुरुमा चाहिँ रुल अफ थर्डलाई फलो गर्नुहोस्। सबै मोबाइल अनि क्यामेरामा ग्रिड लाइन त हुन्छ नै, इफ नभए सेटिङबाट इनेबल गर्नुहोस्। रुल अफ थर्डमा चाहिँ हामीले सब्जेक्टलाई यो ग्रिड लाइनको कुनै एउटा इन्टरसेक्सन पोइन्टको कर्नरमा चाहिँ राख्ने गर्छौँ। अनि जुन सब्जेक्टको फोटो खिचिदिनुहुन्छ त्यसलाई कहिले पनि करप्ट नगर्नुहोस्, लाइक स्पेसल केसमा बाहेक अरू बेला करप्ट चाहिँ नगर्नुहोस्। अनि मेन जो बिगिनरले मिस्टेक गर्छ, स्याचुरेसन। कोहीको हरियै हुन्छ, कोहीको रातै हुन्छ, कोहीको पहेँलै हुन्छ फोटो होइन। कहिले चाहिँ क्लियरिटी हाई गरेको हुन्छ, कहिले डिटेल्स एकदम हाई गरेको हुन्छ, जसले गर्दा फोटो एकदम अननेचुरल अनि ओभर एडिटेड भन्ने थाहा भइहाल्छ। लाइक रमाइलोको लागि जस्तो एडिट गर्दा पनि केही फरक पर्दैन, किनकि फोटोग्राफी भनेको सब्जेक्टिभ म्याटर हो। मलाई मन परेको तपाईँलाई मन नपर्न सक्छ, सबैको टेस्ट अलग अलग हुन्छ। तर यदि पछि गएर प्रोफेसनली त सुरु गर्ने हो भने चाहिँ यस्तो सानसानो कुराहरूले धेरै म्याटर गर्छ। अनि मोबाइलमा पनि क्यामेरा जस्तो ब्लरी ब्याकग्राउन्डको लागि चाहिँ पोर्ट्रेट मोड भन्ने हुन्छ होइन, त्यसमा पोर्ट्रेट मोडमा गएर सुट गर्न सक्नुहुन्छ। तर त्यति बेला चाहिँ आफ्नो सब्जेक्ट फोकसमा छ कि छैन भनेर चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। मोबाइल क्यामेरामा मोबाइलले सबै सेटिङहरू आफै अटोमा एडजस्ट गरिदिन्छ, तर यदि पछि क्यामेराको लागि पनि सिक्नु छ या आफै प्र्याक्टिसहरू गर्नु छ, आफै एडजस्टमेन्टहरू गर्नु छ भने चाहिँ नयाँ नयाँ मोडलको मोबाइलहरूमा म्यानुअल मोड भन्ने अप्सन हुन्छ होइन, त्यसमा गएर आइएसओ, सटर स्पिड अनि वाइट ब्यालेन्सहरू कन्ट्रोल गर्न मिल्छ। त्यसपछि आफ्नो टेस्ट अनि सिचुएसनको अनुसार त्यसलाई एडजस्ट गरेर क्लिक गर्न सक्नुहुन्छ। ओके, नाउ वी हेभ आशिष काफ्ले। उनी चाहिँ मेरो एकदम मिल्ने साथी अनि हि इज अ भेरी गुड फोटोग्राफर एन्ड फिल्म मेकर। उनले चाहिँ अब केही टिप्सहरू दिनेछ जो मोबाइल फोटोग्राफीको लागि जो एकदम युजफुल छ। थ्याङ्क्स नवीन एन्ड सबैजना नमस्ते है। अब म मेरो इन्ट्रोडक्सन नवीनले दिइसक्यो होला, सबै गरिसक्यो। हामी चाहिँ आज मोबाइल फोटोग्राफीको एकदमै हुन्छ नि युजफुल पार्टहरू के हुन्छ मोबाइल फोटोग्राफीमा होइन, हामीले फोटोहरू कसरी राम्रो निकाल्न सक्छौँ, मोबाइलबाट पनि धेरै फोटोहरू राम्रो निकाल्न सक्छौँ। मैले पनि प्रायः जस्तो मेरो फोटोहरू धेरै मोबाइलबाटै खिचिरहेको हुन्छ होइन, किनभने मोबाइलबाट झ्याप्प झिक्क खिचिहाल्यो, मेमोरीहरू क्लिक गर्न सजिलो हुन्छ नि त मोबाइलमा। अब मेरो धारणामा मैले अहिलेसम्म खिचेको जुन एक्सपिरियन्स अनुसार चाहिँ फर्स्ट अफ अल चाहिँ हामीले चाहिँ मोबाइलमा फोटो खिच्नुभन्दा अगाडि मोबाइलको पछाडिको लेन्स सफा गर्नुपर्छ क्या। किनभने हामीले पकेटमा युजली होइन यत्तिकै बोकेर हिँड्दा हुन्छ अनि झ्याप्पै झिकै फोटो खिचिहाल्यो भने के हुन्छ भन्दाखेरि त्यो पछि आएर ओभर एक्सपोज टाइपको धमिलो टाइपको हुन्छ क्या त्यो फोटो। त्यस्तो भयो भने हामीले त्यो मेमोरी मिस गर्छौँ नि त, अनि फोटो खिचेको त कामै लागेन होइन। सो अनि हाम्रो अर्को मेरो अनुसार मेरो एक्सपिरियन्स अनुसार अर्को टिप चाहिँ के छ भन्दाखेरि हामीले जुन हुन्छ नि सनभन्दा चाहिँ अलिक टाढै बसेर खिच्नुपर्छ क्या। ट्राई टु युज नेचुरल लाइटिङ क्या। नेचुरल लाइटिङ मोबाइल फोटोग्राफीमा गर्दाखेरि होइन कस्तो हुन्छ भन्दाखेरि सनमा हामीले डाइरेक्टली क्लिक गऱ्यो भने फोटो कि त्यो ओभर एक्सपोज आउँछ कि त्यो अन्डर एक्सपोज आउँछ क्या। त्यही भएर हामीले जुन मेन कुरा हामीले जे खिच्नु लाग्यो त्यो सब्जेक्टलाई क्लिक गरेर अप्स एन्ड डाउन गर्न मिल्छ नि त एक्सपोजर होइन, त्यो अप्स एन्ड डाउन गरेर हामीले मिलाउनु पर्छ। त्यो मिलाएर खिच्यो भने फोटो राम्रो आउँछ होइन। अनि मेरो अनुसार चाहिँ टिप नम्बर 3 चाहिँ के छ भन्दाखेरि हामीले जुम गर्छौँ नि मोबाइलबाट, जुम गर्नु चाहिँ कहिले पनि हुन्न कि। डोन्ट ट्राई टु जुम इन के। जुम चाहिँ कहिले पनि गर्नुहुन्न मोबाइलबाट फोटो खिच्दाखेरि। अब इभन आइफोन 7 प्लसदेखि त जुमिङको फिचर दिया हो नि त होइन एप्पलको कन्डिसनमा। तर के हुन्छ भन्दाखेरि त्यो फोनहरूमा जम्मा डिजिटल जुमिङ युज भएको हुन्छ। त्यही भएर डिजिटल जुमिङ युज भएको फोनहरूमा चाहिँ हामीले जुम गऱ्यो भने त्यो वेस्ट अफ फोटो नै भनौँ, किनभने गेन आउँछ फोटोमा। गेन आइसिन त आफूले सोचे जस्तो आफूले चाहे जस्तो फोटो निक्लिन्न, त्यो ननिक्लेपछि नो म्याटर कामै लागेन। अनि त्यहाँबाट मेन कुरा चाहिँ आफ्नो फोटोलाई एट्र्याक्टिभ पार्नलाई चाहिँ एडिटिङ नै चाहिन्छ। तर एडिटिङ चाहिँ अब नेक्स्ट पार्ट खिचेपछिको पार्ट हो होइन। एडिटिङ नआउँदै हाम्रो एउटा नेक्स्ट एकदमै इम्पोर्टेन्ट कुरा के छ भन्दा कम्पोजिसन। हामीले चाहिँ कम्पोजिसन सबै मिलाउन सकिन्छ बाई फ्रेमिङ, रुल अफ थर्ड अनि फ्रिजिङ लाइन होइन, डिफ्रेन्ट वेबाट सिमेट्री डिफ्रेन्ट वेबाट
हामीले चाहिँ यो कम्पोजिसन मिलाउन सक्छौँ होइन। त्यही हो अब कम्पोजिसनमा चाहिँ मेन पार्ट मैले अघि नै भने सुरुमै चाहिँ रुल अफ थर्ड भयो होइन। रुल अफ थर्डको लागि चाहिँ हामीले मोबाइलमा गएर मोबाइलको सेटिङमा गएर ग्रिड लाइन हुन्छ त्यो 3टा ट्याग ट्याग गरेको जुन हामीले टिका ट्याग भन्ने एउटा गेम खेल्थ्यौँ नि हो त्यस्तै एउटा लाइन हुन्छ। ट्राई टु किप यो सब्जेक्ट इन मिडल होइन, मिडलमा राख्नुपर्छ। त्यो लाइन अनुसार गऱ्यो भने फोटो आफै एट्र्याक्टिभ हुन्छ। अनि अर्को चाहिँ लिडिङ लाइन्स भन्ने हुन्छ, त्यो चाहिँ स्पेसली हामीले कहाँ पाउँछौँ भन्दाखेरि रोडहरूमा हिँड्दाखेरि रिभरहरूमा ट्याक्कै एउटा सब्जेक्टलाई चाहिँ मिडलमा राखेर लाइन एउटा फोटोमा निक्लिन्छ क्या, त्यो लाइन आयो भने राम्रो हुन्छ फोटो होइन। एन्ड टिप नम्बर 4 चाहिँ के छ भन्दाखेरि मसँग चाहिँ मैले अहिलेसम्म खिचे अनुसार चाहिँ हामीले फोटो खिच्ने भनेकै मेमोरीको लागि हो। एउटा सर्टेन फोटो कुनै ठाउँमा मानौँ कि म अब पुनी गएको छु होइन, पुनी गयो भने मैले एकताल त्यो मेमोरी हिँडिसकेपछि त एकताल माथि गइसकेपछि त्यो मेमोरी फेरि मुनि आएर मैले सक्दिनँ, किनभने म ट्रेक गरेर आउँछु। त्यो बेला चाहिँ हामीले फोटो खिच्दाखेरि चाहिँ के गर्नुपर्छ भने ट्राई टु क्याप्चर इन ल्यान्डस्केप र पोर्ट्रेट दुइटैमा खिचौँ क्या हामीले। त्यो गऱ्यो भने के हुन्छ भने पछि कम्पोजिसन ल्याउँदाखेरि एउटा फोटो बिग्रियो भने पनि अर्को फोटो काम लाग्छ क्या। त्यही हो मेरोबाट चाहिँ यति टिप नै हो होइन, यति नै हो मेरो लागि चाहिँ आज यति हो। आई एम पास ब्याक टु नवीन है। ओके, थ्याङ्क यू आशिष। तपाईँहरूले आशिषको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् अभियसली, अनि उसको इन्स्टाग्राम चेक गर्नुहोस्, फलो गर्नुहोस्, फोटोग्राफहरू हेर्नुहोस्, भिडियोहरू हेर्नुहोस्, एकदमै राम्रो छ। मैले चाहिँ सबै उसको लिङ्कहरू डिस्क्रिप्सनमा दिन्छु, चेक गर्न सक्नुहुन्छ। अनि एडिटिङको लागि चाहिँ प्ले स्टोरमा या एप स्टोरमा धेरै फ्री अप्सनहरू एभाइलेबल छ, एप्लिकेसनहरू होइन। तर पर्सनल्ली मैले चाहिँ लाइटरुम युज गर्छु, लाइटरुम मोबाइल अनि ल्यापटपमा पनि लाइटरुमै युज गर्छु। अनि तपाईँहरूले पनि लाइटरुम जस्तै सिमिलर एप्लिकेसन पनि छ स्न्यापसिड भन्ने, त्यसबाट नि एकदम राम्रोसँग एडिट गर्नु मिल्छ होइन। धेरै एडिट चाहिँ नगर्नुहोस्, हल्का एक्सपोजर, स्याडोज अनि कन्ट्रास्टलाई मात्रै यताउता गर्नुहोस्, त्यसपछि फोटो आफै राम्रो देखिहाल्छ। सुरुको लागि ओभर एडिट गर्नुभन्दा थोरै एडिट गरेकै राम्रो। सो यही नै हो। एट द एन्ड फोटोग्राफी भनेको मेरो आफ्नो ह्याप्पिनेस हो। अरूलाई देखाउनुभन्दा पनि आफ्नो सेटिस्फ्याक्सनको लागि, आफ्नो ह्याप्पिनेसको लागि फोटोहरू क्लिक गर्नुहोस् होइन। अनि एउटा सर्टेन आफ्नो स्टाइल बनाएर जानुहोस्। पछि गएर अहिले नभए पनि सुरुमा सिक्दै जानुहोस्, पछि गएर त्यो आफ्नो स्टाइल, पर्सनल स्टाइल भइसके त्यसमा सक्सेस भइहाल्छ। ओके, थ्याङ्क यू फर वाचिङ। आई होप कि यो भिडियो थोरै भए पनि हेल्पफुल भयो। अब यसपछि चाहिँ मोबाइलबाट सिनेमेटिक भिडियो खिच्नको लागि त्यसको बारेमा एउटा सर्ट ट्युटोरियल बनाउने छु। अनि आफ्नो थुप्रै साथी, फोटोग्राफर अनि फिल्म मेकर साथीहरूसँग मिलेर अनि फोटोग्राफी अनि फिल्मकै एराउन्डमा कुराहरू गर्नेछौँ। अनि सबै एप्लिकेसन अनि सबै कुराहरूको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ।